हेलो फ्रेंड्स, वेलकम टु अल माई युट्युब च्यानल टुडे विल डिस्कस एब रेन्ज सुपर ट्रिक्स है भिडियो इन समय हेर्नुहोला सबै क्वेसनहरूको मैले ट्रिक मात्र युज गरेको छु त्यही भएर तपाईँहरूले भिडियो इन समय हेर्नुहोला र डोमेनको सबै ट्रिकहरू मैले युट्युब च्यानलमा हालिदिएको छु गएर भिजिट गर्नुहोला धेरै नै इम्पोर्टेन्ट छ पुल्चोक इन्ट्रान्सको लागि धेरै यसो ट्रिकहरू मात्र छ त्यसमा आजको हाम्रो रेन्ज सुपर ट्रिक्स है भिडियो यिनसम्म हेर्नु होला स्किप नगरिकन यिनसम्म हेर्नु होला अनि मात्र बुझ्नुहुन्छ नत्र गाह्रो हुन्छ कन्सेप्ट बुझ्नु है अब हेरौँ त हाम्रो क्वेसनमा फर्स्टमा के भनेको छ रेन्ज अफ एफएक्स भनेको कति दिएको छ हाम्रो फाइभ एक्स माइनस टू अपन थ्री थ्री माइनस एक्स है अब यो क्वेसनलाई हेरौँ त हामी लङ प्रोसेसमा गयो भने के गर्नु पर्थ्यो वाइकल फाइभ एक्स माइनस टू अपन थ्री माइनस एक्स गरेर एक्सको भ्यालु निकाल्थ्यो त्यति अनि हाम्रो के गर्नु इन्टरचेन्ज गर्नु पर्थ्यो त्यो त हाम्रो इन्ट्रान्समा यसरी त धेरै लङ प्रोसेस भइदिन्छ होइन अब म तपाईँहरूले यहाँ सुपर ट्रिक्स बताउँछु है तपाईँ राम्रो हेर्नु होला हाम्रो एक लाइन म्यानेजर आउँछ यसको हाम्रो लङ प्रोसेसमा गयो भने धेरै टाइम लाग्छ है अब मैले यहाँ के गर्छु सुपर ट्रिक्स युज गर्छु है अब हेरौँ त हाम्रो यो के छ रेसनल फङ्सनको छ पिएक्स अपन क्युएक्स हो कि न मैले डोमिनको पनि गराएको थिएँ ऱ्यासनल फङ्सनको होइन अब हेरौँ त हामीले यहाँ के गर्न सकिन्छ भनेर यहाँ हेरौँ अब यो हाम्रो निमिटर र डिमिटर हाम्रो के छ लिनियर फर्ममा छ हो कि न यदि हाम्रो निमिटर र डिमिटर हाम्रो लिनियम फर्म भयो भने हामीले के गर्न सकिन्छ रेन्ज भन्ने के हुन्छ सिम्पल ट्रिक फर्मलाई युज गर्ने रेन्ज भन्ने के हो हाम्रो आर माइनस निमिटर कपेसेन्ट अफ एक्स अपन डिमिटर कपेसेन्ट अफ एक्स है यदि हाम्रो निमिटर यो हाम्रो निमिनेटर र डिमिटर हाम्रो लिनियर फर्ममा छ भने त्यतिखेर हाम्रो रेन्ज फर्मलाई रेन्जको ट्रिक के हुन्छ आर माइनस निमिटर कपिसेन्ट अफ एक्स अपन डिमिटर कपिसिसेन्ट अफ एक्स है यसको मतलब के हो हाम्रो अल सेट अफ रियल नम्बर एक्सेप्ट कि नम्बर भ्यालु आउँछ यहाँ हो कि अब हेरौँ हाम्रो निमिटर कपिसेन्ट अफ एक्स कति छ यहाँ फाइभ छ र डिमिटर कति छ माइनस वान छ फाइभ अपन माइनस वान भनेको कति आयो माइनस फाइभ आयो हो कि न तर हाम्रो कुन केसमा जब जतिखेर हाम्रो निर्मिटर डिमिटर के हुनुपर्छ लिनिय फर्म हुनुपर्छ है हेरौँ त हाम्रो एक लाइन एन्सर आउँछ तपाईँहरूले यदि यो ट्रिक थाहा भयो भने धेरै गाह्रो हुन्छ धेरैलाई यो ट्रिक थाहा पनि हुँदैन कि यो हाम्रो वाइलाइट गरेर अनि गरेर आउँछ धेरैले यो त्यही यो ट्रिक धेरै नै इम्पोर्टेन्ट छ यदि हाम्रो निर्मिटर ड्रिमिटर हाम्रो के हुन्छ लिनियम फर्ममा हुन्छ भने यो ट्रिक हाम्रो सिम्पली युज गर्न सकिन्छ जुनसुकै क्वेसन यस्तो आयो भने हामीले लिलिया फर्ममा हाम्रो गर्न सकिन्छ है हो कि क्वेसन राम्रो पढ्नु होला यहाँ के भनेको हाम्रो रेन्ज फाइन्ड गर्न भने धेरैले के गर्छ डोमेन फाइन्ड गरेर एन्सर हाल्छ तर हामीले के भनेर रेन्ज फाइन्ड गर्न भनेको छ योमा पनि धेरैजना मिस्टेक गरेर आउँछ है अब हेर्नु हाम्रो डिमिटर कपिसेन्ट डा कति छ फाइभ छ डोमिटर कपिसन डाक्स कति छ हाम्रो माइनस वान छ यहाँ एक्सो कपिसियन कति भयो माइनस वान छ यहाँ निमिटर कति छ एक्सको कपिसियन्ट फाइभ छ हो कि होइन यो फाइभ भयो हाम्रो हाम्रो के हुन्छ फाइभ अपन माइनस वान भनेको माइनस फाइभ त हाम्रो कति कुन एन्सर हुन्छ आर माइनस माइनस फाइभ हो कि न यो भनेको के हो सेट अफ रियल नम्बर हाम्रो एन्सर के हुन्छ सी नम्बर सेट अफ रियल नम्बर एक्सेप्ट माइनस फाइभ हाम्रो सी नम्बर के हुन्छ एन्सर हुन्छ लिनियर फर्ममा हामी यहाँहरूमै यो कुरा यो कुरा इम्पोर्टेन्ट छ हाम्रो मैले यहाँ के भनेको छु ज जतिखेर हामी कुन यो ट्रिक कतिखेर युज गर्ने जतिखेर हाम्रो निमिटर डिमिटर के हुन्छ लिनियर फर्ममा हुन्छ है यो कुरा बुझ्नु तपाईँहरूले अब अर्को क्वेसन हेरौँ त रेन्ज अफ एफ एक्स कति छ थ्री प्लस टु एक्स अपन टु एक्स माइनस थ्री यो हाम्रो लिने फर्ममा छ होइन हाम्रो निमिटर पनि लिने फर्ममा छ हाम्रो डिमिटर पनि के छ लिने फर्ममा छ हामीले के फाइन्ड गर्ने भनेको छ रेन्ज फाइन्ड गर्न भनेको छ है डोमिन फाइन्ड गर्न भनेको छैन हाम्रो रेन्ज फाइन्ड गर्न भनेको छ कोइसन राम्ररी पढ्नु होला धेरैले मिस्टेक गरेर आउँछ यो रेन्ज र डोमिनमा अब हाम्रो लिने फर्ममा छ त मैले के भने कुन फर्म युज गर्ने आर माइनस कपिसेन्ट अफ निमिटर कपिसेन्ट अफ एक्स अपन डिमिटर कोपिसन अफ एक्स त्यही युज हाम्रो डिमिटर कति छ कोभिसन टू छ हो कि होइन र हाम्रो डिमिमिटर कपिसन कति छ एक्सको कपिसन हेर्नुपर्छ है एक्सको कपिसन मात्रै हेर्नुपर्छ हाम्रो यहाँ कति छ टू छ अपन टू भनेको आर माइनस वान हो कि यो भने के हो सेट अफ रियल नम्बर एक्सेप्ट वान हो कि होइन हेरौँ त रेन्जमा भनेको के हुन्छ हाम्रो लिने फर्ममा छ यो होइन निमिटर पनि लिने फर्ममा छ डिमिटर पनि लिने फर्ममा छ अनि के के युज हुन्छ हाम्रो आर माइनस निमिटर कपिसेन्ट अफ एक्स अपन डिमिटर कपिसेन्ट अफ एक्स है यो भनेको हाम्रो के हो सेट अफ रियल नम्बर एक्सेप्ट वान हो कि होइन हाम्रो कपिसेन्ट अफ एक्स कतिसेन्टमिटरमा टू छ होइन हाम्रो कपिसियन्ट कति लिमिटरमा हाम्रो टु छ हो कि होइन डिमिटर पनि के छ हाम्रो टु छ त यो भने कति आउँछ हाम्रो वान आउँछ हो कि होइन यो भनेको हाम्रो कति आउँछ वान आउँछ त हाम्रो के एन्सर हुन्छ आर माइनस वान भनेको अल सेट अफ रियल नम्बर एक्सेप्ट वान है यो कुरा बुझ्नु तपाईँहरूले हाम्रो एन्सर कति हुन्छ डी नम्बर हुन्छ केही गाह्रो भयो भने कमेन्ट गर्नु गर्नु होला यदि भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनु सेयर नि गरिदिनु होला साथीहरूमा हेरौँ त हामी लङ प्रोसेस नगरीकन हामी सिम्पल यो हाम्रो लेया फर्ममा छ भने यो त हाम्रो पिएक्स पिएक्स अपन क्युएक्स फर्ममा छ होइन मैले डोमिन क्वेसन पनि गराएको छु यो हो कि यो हाम्रो कुन फर्ममा छ यो पिएक्स अपन किएक्स फर्ममा छ हो कि होइन मैले डोमेनको पनि धेरै क्वेसनहरू गराएको छु यो यस्तो खालि क्वेसनहरू होइन तपाईँ डोमेनको पार्ट भिजिट गर्नु होला हाम्रो एन्सर कुन हुन्छ हुन्छ यसमा अप्सन नम्बर डी है अर्को क्वेसन हेर्नु त रेन्ज अफ एफएक्स भनेको कति छ हाम्रो फाइभ अपन थ्री माइनस एक्स यो पनि हाम्रो के छ लिनियर फर्ममा छ हाम्रो नेमिटर डिमिटर के छ लिनियर फर्ममा छ हो कि होइन त हाम्रो के छ यहाँ न्युमिटरमा हाम्रो कपिसेन्ट अफ एक्स दिएको छैन अनि जिरो हुन्छ र डिमिटर हाम्रो कति छ माइनस वान छ हो कि होइन त्यही युज गर्ने फर्मुला युज गर्ने हाम्रो कति हुन्छ आर माइनस न्युमिटर कोफिशन एक्स कति छ कोफिशन कपिसन हाम्रो छ र डिमिटर कति छ हाम्रो माइनस वान जिरो अप्पन माइनस आउँछ हाम्रो एन्सर कति हुन्छ आर माइनस भयो भनेको हाम्रो सेट अफ रियल अम् एक्सेप्ट जिरो हो कि होइन अब हाम्रो लिनियर लिनियर कोइसन यस्तो दियो भने पिएक्स अपन क्युएक्स यस्तो कोसन जुनसुकै कोइसन दियो भने अब हामीले यो ट्रिक गरेर सल्भ गर्न सकिन्छ है तर के बुझ्नु पऱ्यो हाम्रो निमिटर डिमिटर दुइटै के हुनुपऱ्यो लिनियर फर्ममा हुनुपऱ्यो त्यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूले हाम्रो कुन फर्ममा हुनुपऱ्यो लिनियर फर्ममा हुनु पऱ्यो है निमिटर अडिमिटर हामी के फर्ममा हुनुपऱ्यो लिनियर फर्ममा हुनु हुनुपऱ्यो अनि मात्र यो ट्रिक एप्लाई हुन्छ बुझ्नु क्या भयो नि तपाईँहरूले लिनियर फर्ममा हुनु पऱ्यो यो कुरा बुझौँ अब नेक्स्ट क्वेसन जाउँ त हामी हामी यहाँ के फाइन्ड गर्न भनेको छ रेन्ज फाइन्ड गर्न भनेको छ डोमिन फाइन्ड गर्न भनेको छैन हामीले के भनेको छ रेन्ज फाइन्ड गर्न भनेको छ रेन्ज अफ एफ एफएक्स कति दिएको छ हाम्रो एक्स स्क्वायर माइनस नाइन अपन एक्स प्लस थ्री हो कि होइन धेरै मिस्टेक गर्ने भनेको यहाँ क्वेसन लानु पर्दैन रेन्ज हाम्रो डोमेन गरेर हामी अप्सन यहाँ हाल्छ तर हामी मिस्टेक हुन्छ हो कि होइन अब यो क्वेसन हाम्रो धेरै नै इम्पोर्टेन्ट छ है पुलचोक इन्ट्रास्टको लागि मैले तपाईँहरूलाई यस्तो डोमेनको पनि गराएको छु यस्तो क्वेसनहरू तपाईँ डोमेनको पार्टमा भिजिट गर्नु होला अब यसको रेन्ज कसरी निकाल्ने अब हेरौँ त राम्ररी हेर्नु होला है भिडियो स्किप नगर्नु होला भिडियो स्किप गर्दै नगर्नुहोस् अनि सबै ट्रिकहरू बुझ्नुहुन्छ तपाईँ मैले सबै क्वेसनमा ट्रिक मात्र युज गरेको छु लङ प्रोसेस कुनै पनि युज गरेको छैन है अब हेरौँ कसरी गर्ने भनेर रेन्ज हामी अब भनेको हाम्रो वाइ भनेको एक्स स्क्वायर माइनस नाइन अब एक्स प्लस थ्री त यो हाम्रो कु ए स्क्वायर मा माइनस बिसको फर्ममा जान्छ हो कि होइन एक्स प्लस थ्री इन्टु एक्स माइनस थ्री हाम्रो यो के जान्छ ए स्क्वायर माइनस बिसको फर्ममा गयो यो कति भयो हाम्रो एक्स प्लस थ्री इन्टु एक्स माइनस थ्री हो कि होइन अपन कति छ हाम्रो एक्स प्लस थ्री यो हाम्रो एक्स प्लस थ्री र यो हाम्रो एक्स प्लस थ्री के हुन्छ क्यान्सल आउट हुन्छ हाम्रो बाँकी कति बज्यो एक्स माइनस थ्री है हाम्रो बाँकी कति बज्यो एक्स माइनस थ्री हो कि होइन अब हेरौँ कसरी डिफाइन गर्ने भनेर हामी सिम्पल के गर्नुपर्छ हामी क्वेसनलाई हेऱ्यौँ त हामी यहाँ हाम्रो यहाँ के छ डोमिन कतिको छ एक्स प्लस थ्री यस्तो क्वेसन आयो भने हामीलाई रेन्ज फाइन गर्दा अब हाम्रो यसको के हुन्थ्यो डोमिन के हुन् के हुन्थ्यो हाम्रो अप्सन नम्बर ए हुन्थ्यो हो कि माइनस आर माइनस माइनस थ्री भयो भनेको सेट अफ रियल नम्बर एक्सेप्ट माइनस थ्री हो किन अब हामीले रेन्ज यसको कसरी फाइन्ड गर्ने हाम्रो रेन्ज फाइन गर्दाखेरि यस्तो क्वेसनहरूमा डिमिटरलाई हेर्ने यहाँ के छ हाम्रो डिमिटर एक्स प्लस थ्री छ हो कि एक्स प्लस थ्री अनि यहाँ हाम्रो के के आएको छ एक्स माइनस थ्री आएको छ यो एक्सको भ्यालु कति पुट गर्दा यो हामीले एक्सको भ्यालु पुट गर्यो भने हाम्रो रेन्ज निस्किन्छ है कसरी अब हेरौँ है यो हाम्रो डिमिटर कति छ एक्स प्लस थ्री सिम्पल के गर्ने यसलाई इक्वल जिरो गर्ने यहाँबाट हाम्रो भ्यालु कति आयो एक्सको भ्यालु निकाल्ने यो भनेको माइनस थ्री आउँछ हो कि होइन यो भनेको हाम्रो माइनस थ्री आउँछ यस्तो क्वेसनमा जुनसुकै यस्तो क्वेसन आयो भने हाम्रो सिम्पल माथि के छ हाम्रो ए स्क्वायरमा बि स्क्वायर अपन अपन हाम्रो एक्स प्लस थ्री एक्स प्लस टू यस्तो क्वेसन आयो भने हामीले यही ट्रिक युज गर्ने है हाम्रो यही ट्रिक युज गर्ने यहाँ हेर्नु त हामीले माइनस थ्री पुट गरेपछि हाम्रो त जिरो डिभाइड जिरो डिभाइड हुँदैन हो कि होइन यो भनेको सिम्पल के गर्ने हामीले सिम्पल मात्रै कुरा बुझौँ भने हामी एक्स प्लसलाई के गर्ने जिरोले इक्वल गर्ने र एक्सको भ्याल्यु कति आउँछ हाम्रो माइनस थ्री आयो यही भेल्यु हाम्रो एक्समा गएर पुट गर्ने यहाँ के गर्ने हामीले माइनस थ्री र माइनस थ्री भनेको हाम्रो कति हुन्छ यहाँ माइनस सिक्स है यो भनेको कति हुन्छ हाम्रो माइनस सिक्स हामीले कोइसनलाई हेर्ने कोइसनमा हामी डिमिटरलाई हेर्ने एक्स प्लस थ्री छ यहाँको भ्या यहाँबाट हाम्रो एक्सको भेल्यु कति आयो माइनस थ्री आयो हो कि नि यहाँबाट सिम्पल छ मैले त्यही गरेको छु हेर्नु त एक्सको भेल्यु मैले कति पुट गरेको छु माइनस थ्री यहाँबाट हाम्रो यो कोइसनको डिमिटरबाट यो हाम्रो यहाँबाट होइन यहाँबाट एक्सको भेल्यु कति आयो माइनस थ्री आयो यस्तो क्वेसनमा जुनसुकै यस्तो क्वेसन सोध्यो भने यही यो ट्रिक गरेर हामीलाई जुनसुकै कोइसन सल्भ गर्न सकिन्छ है त्यही भएर भिडियो स्किप नगर्नु होला माइनस थ्री माइस थ्री भनेको कति हो माइनस सिक्स आयो हाम्रो अप्सन कुन नम्बर छ हाम्रो डी नम्बरमा छ हाम्रो अप्सन कति हुन्छ डी अल सेट अफ रियल नम्बर एक्सेप्ट माइनस सिक्स हो कि होइन यो कुरा बुझौँ तपाईँहरूले हाम्रो यो इम्पोर्टेन्ट क्वेसन छ पुलचोकमा यस्तो क्वेसन सोधिरहेको हुन्छ त्यही भएर भिडियो स्किप नगर्नु होला अब यस्तै खालको क्वेसन हेर्नु त हाम्रो फोर नम्बर फाइभ सेम छ सेम कुरा गर्ने हो यसमा होइन यहाँ के भनेको छ हाम्रो वाइकल कति दिएको छ हाम्रो एक्सको स्वायर माइनस थर्टी सिक्स अपन एक्स माइनस सिक्स हाम्रो यो ए स्क्वायर माइन बि स्क्वायर फर्म गयो हामी कति आयो एक्स प्लस सिक्स इन्टु एक्स माइनस सिक्स हाम्रो एक्स माइनस सिक्स र यो एक्स माइनस सिक्स के हुन्छ क्यान्सल हुन्छ हाम्रो कति आयो एक्स प्लस सिक्स आयो हो कि न त हाम्रो यहाँ के छ क्वेसनमा हेर्ने डिमिटरमा के छ एक्स माइनस सिक्स हाम्रो के छ डिमिटरमा एक्स माइनस सिक्स यहाँबाट हाम्रो एक्सको भेल्यु कति आउँछ यहाँबाट हाम्रो एक्सको भेल्यु कति आउँछ सिक्स आउँछ हो कि न यहाँबाट हाम्रो एक्सको भेल्यु कति आउँछ सिक्स आउँछ यही हाम्रो एक्सो भ्यालु के गर्ने हाम्रो यसमा पुट गर्ने हो कि हाम्रो यो के गर्ने यहाँ पुट गर्ने यहाँ भने कति आउँछ हाम्रो सिक्स प्लस सिक्स हो कि होइन सिक्स प्लस सिक्स सिम्पल सिक्स प्लस सिक्स भनेको कति आयो हाम्रो टुवेल्भ आउँछ सिक्स प्लस सी भनेको कति आयो टुवेल्भ आयो हाम्रो कुनमा एन्सर हुन्छ अप्सन अफ बी सेट अफ रियल नम्बर एक्सेप्ट टुवेल्भ हो कि होइन अब हामीले यस्तो क्वेसन आयो भने जुनसुकै यस्तो क्वेसन आयो भने हामी गर्न सकिन्छ यो ट्रिकले सिम्पल ट्रिकले है त्यही भएर भिडियो राम्रोसँग हेर्नु होला हाम्रो अप्सन के हुन्छ बी हाम्रो एन्सर हुन्छ सेट अफ रियल नम्बर एक्सेप्ट टुवेल्भ है अब क्वेसन सिक्स जाउँ त रेन्ज अफ एफएक्स कति हाम्रो के निकाल्न भनेको छ रेन्ज निकाल्न भनेको छ रेन्ज निकाल्न भनेको छ है यो कुरा नजिक्यौँ रेन्ज डोमेन नजिक्यौँ हाम्रो रेन्ज निकाल्न भनेको छ कति छ हाम्रो एक्स स्क्वायर माइनस सिक्स प्लस सरी एक्स स्क्वायर माइनस एक्स प्लस सिक्स अपन एक्स माइनस थ्री हामी सिम्पल क्वेसन फोर र फाइभ जस्तै गर्ने हो कि नझुक्यौँ ल तपाईँहरूले धेरैले कन्सेप्ट थाहा भए पनि यहाँ सजिलो गर्न सकिन्छ राम्ररी हेर्नु मैले सबै भिडियोहरू मैले राम्ररी भनिदिएको छु यहाँ त के गर्ने एक्स माइनस एक्स स्क्वायर माइनस एक्स प्लस सिक्सलाई के गर्ने फ्याक्टराइज गर्ने हो कि सिम्पल फ्याक्टराइज गर्ने कति आउँछ हाम्रो एक्स स्क्वायर प्लस टू एक्स माइनस थ्री एक्स प्लस सिक्स कति आयो हाम्रो गएर एक्स प्लस टू इन्टु एक्स माइनस थ्री त एक्स माइनस थ्री एक्स माइनस थ्री क्यान्सल आउट हुन्छ हामी कति आयो एक्स प्लस टू आयो डिमिटर हाम्रो कति छ यहाँ क्वेसनमा एक्स माइनस थ्री त एक्स माइनस थ्री हाम्रो एक्सको भेल्यु कति आउँछ यहाँबाट थ्री आउँछ होइन मैले त्यही थ्री पुट गरेको छु यहाँ थ्री प्लस टू भनेको एक्सको भेल्यु थ्री पुट गरेँ यहाँ हो कि नस टू भनेको हामी कति आयो फाइभ त हाम्रो एन्सर नम्बर कुन हुन्छ अप्सन अफ हाम्रो एन्सर कुन हुन्छ बी नम्बर हुन्छ सेट अफ रियल नम्बर एक्सेप्ट फाइभ सजिलो आयो हो कि न हेरौँ त मैले तपाईँले डिफ्रेन्ट टाइपको क्वेसनहरू मैले गराएको छु र म्याक्सिमम्सनको ट्रिकहरू मात्र छ है यसमा बुझ्नुभयो तपाईँहरूले हाम्रो एन्सर कति हुन्छ यहाँ अप्सन नम्बर बी है नझुकिने यसलाई ए स्क्वायर यसलाई के गरेर फ्याक्टराइज गरेर हामी सल्भ गरेर हामी एन्सर निकाल्न सकिन्छ कुरा यस्तो कुराहरू नझुकिने होला तपाईँहरूले अब हेरौँ त यो हाम्रो क्वेसन इम्पोर्टेन्ट छ राम्ररी बुझ्नु होला तपाईँहरूले सिम्पल धेरैलाई ट्रिक थाहा हुँदैन मैले यसमा ट्रिक युज गर्छु धेरैलाई यस्तो ट्रिकहरू थाहा हुन्न राम्ररी हेर्नु होला अब धेरैले के गर्छ वाइ गरेर हाम्रो एक्सएस्वायर आफ्नो वान प्लस एक्स स्क्वायर गरेर सल्भ गरेर इन्टरचेन्ज गरेर भ्यालु निकालिरहन्छ तर त्यस्तो नगर्ने अब हेरौँ त हाम्रो यहाँ के भनेको छ हाम्रो ट्रिक युज गर्ने है यो हाम्रो के भेल्युलाई डिरेक्स फाइन गर्न भनेको छ कति दिएको दिएको छ हाम्रो एफएक्स भनेको कति दिएको छ एक्स स्क्वायर अपन वान प्लस एक्स स्क्वायर है अब हेरौँ यो हाम्रो एक्सको भेल्यु हाम्रो के पुट गरौँ मैले सपोज एक्सको भ्याल्यु टु पुट गरेको छु सपोज सपोज मैले के गरेँ एक्सको भ्याल्यु टु पुट गरेँ त कति आयो हाम्रो फोर अपन वान प्लस फोर भनेको फोर बाई फाइभ हाम्रो कति आयो हाम्रो एक्सको भ्यालु मैले टु पुट गरेँ तपाईँले जुन सबै पुट गर्दा हुन्छ थ्री पुट गर्नुहोस् वान पुट गर्नुहोस् फोर पुट गर्नुहोस् हो किन हाम्रो मैले सपोज एक्सको भ्यालु टु पुट गरेँ कति आयो हाम्रो फोर अप्पन फाइभ फोर अ फाइभ के हुन्छ हाम्रो लेस देन वान भयो हो कि हाम्रो यो के भयो यहाँ लेस देन वान भयो है कुरा बुझौँ राम्ररी हाम्रो यहीँबाट हाम्रो अप्सनहरू के गर्न सकिन्छ क्यान्सल आउट गर्न सकिन्छ है तपाईँले थ्री पुट गरे पनि हाम्रो लेस देन वानै हुन्छ अब लेस देन वान भएपछि हाम्रो अप्सन नम्बर ए हुन्छ अप्सन नम्बर हाम्रो ए हुँदै हुँदैन अप्सन नम्बर बी पनि भएन किन भएन किन भएन हाम्रो वान यहाँ के दिएको छ क्लोज ब्रेकेट दिएको छ है यहाँ हेरौँ राम्ररी हेरौँ तर हाम्रो यहाँ के आइरहेछ जुनसुकै भ्यालु दिँदाखेरि हाम्रो एक्सको भ्यालु जुनसुकै भ्यालु दिँदाखेरि हाम्रो लेस देन वान आइरहेछ हो कि लेस देन वान आइ आइरहेछ त हाम्रो यहाँ के छ क्लोज ब्राकेट दिएको छ यो अप्सन पनि भएन हो कि होइन बुझ्नुभयो तपाईँहरूले हाम्रो यो अप्सन पनि भएन हाम्रो अप्सन डी पनि भएन किनभने हाम्रो जिरोदेखि कति इन्फिन्डसम्म गइरहेको छ त हाम्रो यहाँ के लेस देन वान छ हाम्रो त हाम्रो सिम्पली हाम्रो के हुन्छ अप्सन नम्बर सी जिरो त हुन्छ हाम्रो क्लोज ब्राकेटमा हाम्रो यहाँ वान के छ यो हाम्रो वान के छ हाम्रो ओपन ब्राकेटमा छ हाम्रो यो के हुन्छ हाम्रो अप्सन नम्बर सी हाम्रो एन्सर हुन्छ है जिरो वान वानमा हाम्रो के हुन्छ ओप ओपन ब्राकेटमा हुन्छ अप्सनमा सी हाम्रो एन्सर आउँछ यसरी नै हामीले सजिलो तरिकाले हामीले भ्यालु पुट गरेर सल्भ गर्न सकिन्छ यस्तो कोइसनहरूलाई है हाम्रो क्वेसन इम्पोर्टेन्ट छ बुझ्नु होला हेरौँ त हामीलाई एक लाइनमै एन्सर आउँछ सल्भ पनि गर्नु पर्दैन है लङ प्रोसेस जानै पर्दैन बुझ्नुभएको होला तपाईँहरूले यदि केही गाह्रो भएको बेला कमेन्ट गर्नुहोस् भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक पनि गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला अब हामी रेन्जको क्वेसनहरू पनि त त्यो मोडलस क्वेसनहरू को कोइसन नम्बर एट मैले डोमेनको मैले धेरै मोडलस क्वेसन गरेर आएको छु तपाईँ डोमेनको पार्टमा भिजिट गर्नु होला तपाईँ मोडलस क्वेसनहरू कोइसन फुल्चो इन्टरमा सोधिरहेको हुन्छ फुलचोकमा पियुमा केयुमा यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ है अब हामीलाई के भनेको छ रेन्ज अफ एफएक्स कति दिएको छ एक्स अपन मोडलस एक्स इज है हामीले यहाँ के फाइन्ड गर्न भनेको छ रेन्ज फाइन्ड गर्न भनेको छ अब अब हेरौँ त हामीले यहाँ के गर्न सकिन्छ हाम्रो हाम्रो यो मोडलस एक्स छ नि मोडलस एक्स भनेको हामी कति हुन्छ एउटा हाम्रो केस वानमा हाम्रो एक्स ग्रेटर देन जिरो हुन्छ र केस टूमा हाम्रो के हुन्छ एक्स लेस देन जिरो यो सबैले थाहा छ यही भ्याल्युपुट यही हाम्रो गरेर हाम्रो सल्भ गर्न सकिन्छ है अब हेर्नु त हामीले केस फर्स्ट लियौँ फर्स्टमा हामी मैले के लिएको छु एक्स ग्रेटर देन जिरो हाम्रो एफएक्सकै दिएको छ एक्स अपन मोडलस एक्स यो हाम्रो मोडल x, than 0. x, upon x. के छ हाम्रो ग्रेटर देन जिरो छ त हाम्रो भनेको सपोज एक्स नै हुन्छ एक्स अपन एक्स भनेको हाम्रो आयो हो कि सिम्पल हो लेस छ भने हाम्रो एक् मोडल के हुन्छ माइनस एक्स एक्स अपन माइनस एक्स भनेको माइनस वान आयो हो कि न हाम्रो भ्याल्यु कति आइरहेको छ वान र माइनस अब हेरौँ मिस्टेक हुने चांस कहाँ हुन्छ हाम्रो अप्सन ए पनि भएन हो कि न हाम्रो अप्सन बी पनि भएन हो अब हाम्रो यहाँ मिस्टेक हुने चान्स कहाँ हुन्छ हाम्रो अप्सनमा सी हुन्छ कि डी हुन्छ डीमा हाम्रो क्लोज ब्रेकेट दिएको छ माइनस वान डु वान हाम्रो सीमा के छ कर्ली ब्राकेट माइनस वानदेखि वान है तपाईँहरूले यो कुरा बुझ्नु होला अब हाम्रो यहाँ माइनस माइनस वानदेखि वान भनेको हाम्रो के हो माइनस वानदेखि वान भनेको हाम्रो के हो यो हाम्रो क्लोज ब्याकग्राउन्ड दिएको छ यो हाम्रो के दिएको छ क्लोज ब्याकग्राउन्ड दिएको छ है यो भनेको हाम्रो यो यह... सबै पोइन्टहरू माइस वानदेखि वानदेखि हाम्रो सबै पोइन्टहरू भित्र पोइन्ट पर्ने हो हो कि तर हाम्रो धेरैले मिस्टेक के गर्छ हाम्रो अप्सन डी आउँछ तर यो हाम्रो अप्सन नम्बर डी हाम्रो मिस्टेक हुन्छ यो पनि हाम्रो माइनस वानदेखि वान हाम्रो भित्रको सबै हाम्रो भ्यालुहरू हो हो कि न माइनस वानदेखि वानसम्म हाम्रो जति भ्यालुहरू हुन्छ तर यो हाम्रो अप्सन डी आन्सर हुँदैन हाम्रो अप्सनमा के हुन्छ सी हुन्छ है यो भनेको काम कति हो सिङ्गल माइनस वान र वान हाम्रो यो कर्ली ब्राकेट भ माइनस वान र वान छ नि माइनस वान र वान यो भनेको हाम्रो के हो सिङ्गल माइनस वान र सिङ्गल वान है र यो हाम्रो क्लोज ब्राकेट माइनस वान भनेको काम कति हो यो भित्रको सबै यो भित्रको सबै पोइन्टहरू हो किन त्यहीमा हाम्रो अप्सनमा डी के हुन्छ मिस्टेक हुन्छ हाम्रो अप्सन के हुन्छ सी हुन्छ है यस्तो कुरा हेरौँ हाम्रो क्वेसनमा सजिलो हुन्छ तर कन्सेप्ट बुझ्नु धेरैले मिस्टेक गर्ने चांस के हुन्छ सी र डीमा हाम्रो धेरैले हाम्रो डी के हुन्छ अप्सनमा टिक हानिरहेको हुन्छ तर यो हाम्रो मिस्टेक हुन्छ डी नम्बर हाम्रो यो के हुन्छ डी नम्बर मिस्टेक हुन्छ हाम्रो सी नम्बर एन्सर हुन्छ यो भनेको हाम्रो के हो सिंगल माइनस वान र सिङ्गल वान है धेरै फरक छ यो हाम्रो कर्ली ब्राकेट हाम्रो अप्सन नम्बर डिक्लोज ब्राकेटमा हाम्रो अप्सन के हुन्छ यहाँ अप्सन नम्बर सी माइनस वान र वान सिङ्गल माइनस सिङ्गल माइनस वान र सिङ्गल वान है यो कुराहरू बुझ्नु होला तपाईँहरूले कोइसन नाइन जम त हामी डोमेन एन्ड रेन्ज अफ एफेक्स कति कद, कति भनेको छ मोडलस एक्स माइनस फोर अपन एक्स माइनस फोर इज तपाईँहरूलाई हेर्नु त मैले धेरै मोडलस कोइसनहरू मैले गराएको छु डोमेन पनि गराएको छु र रेन्ज पनि मैले अझै क्वेसनहरू गराउँछु राम्रै हेर्नु होला धेरै नै इम्पोर्टेन्ट छ यस्तो क्वेसनहरू सिम्पल हामी एटमो क्वेसन जस्तै गर्न सकिन्छ हो कि सिम्पल छ हाम्रो हाम्रो यो डोमेन त हाम्रो सधैँ निस्किन्छ डोमेन भनेको हामी कति निस्किन्छ यहाँ एक्स माइनस फोर छ हाम्रो यो हेर्नु त एक्सको भ्यालु त फोर पुट गर्नु पाउँदैन एक्सको यो भ्यालु हाम्रो फोर्थ त पुट गर्नु पाउँदैन होइन एक्स डर्नमेटिकल जिरो हुन्छ किनभने यहाँ हामीले एक्सको भ्यालु पुट गऱ्यो भने यहाँ त जिरो आइदिन्छ यो त हाम्रो हुनु भएन हो कि त्यही हाम्रो के हुन्छ डोमेन भने के हुन्छ हाम्रो सेट अफ रियल नम्बर एक्सेप्ट फोर, एक फोर पुड़ करे, पुड़ यो त बुझ्नु भयो तपाईँले फोर बाहेक अरू सबै है सेट अफ रियल नम्बर एक्सेप्ट फोर किनभने यहाँ हामीले एक्सको भ्याल्यु फोर पुट पुट गऱ्यो भने यहाँ जिरो आउँछ त हाम्रो यो जिरो डिभाइड हुँदैन हो कि होइन अब हामीले डोमेन हेरौँ त अब हेरौँ यहाँ के छ हाम्रो मोडलस कति दिएको छ हाम्रो एक्स माइनस फोर हाम्रो यहाँ के के निकाल्नुपर्छ एकपल्ट हाम्रो एउटा एक्स ग्रेटर देन फोरमा कति हुन्छ भ्यालु ओके होइन र एक्स लेस देनमा हाम्रो एक्स लेस देनमा हाम्रो फोर यो दुइटा भ्याल्यु निकाल्नुपर्छ मैले त्यही गरेको छु अब हेर्नु त एक्स ग्रेटर देन फोर हाम्रो जुन चाहिँ के फाइभ लिउँ त फाइभ माइनस फोर अपन फाइभ माइनस फोर यो भनेको हाम्रो नै आउँछ होइन एक्स ग्रेटर देन फोर भनेको हाम्रो वानै आउँछ एक्स लेस देन फोर लियो भने हाम्रो सपोज थ्री लिउँ त थ्री माइनस फोर अपन थ्री माइनस फोर हाम्रो कति भेल्यु आउँछ यहाँ हाम्रो माइनस वान आउँछ है हो कि न एक्स ग्रेटर देन फोर लियो भने हाम्रो वानै आउँछ भ्याल्यु जुनसुकै भ्यालु लिँदाखेरि हामी ग्रेटर देन फोर र एक्स लेस देन फोर हामीले लियो भने माइनस वान आउँछ हाम्रो सिम्पल एन्सर के हुन्छ माइनस वान र वान तपाईँ हेर्नु त कोइसन नम्बर एटमा पनि हामी यही एन्सर आएको थियो क्वेसन नम्बर एटमा हाम्रो यही एन्सर आउँछ सिम्पल तपाईँहरू बुझ्न सक्नुहुन्छ होला यस्तो क्वेसनहरू एन्सर हाम्रो कस्तो कस्तो आइरहन्छ भनेर यो भने के हो हाम्रो नझुकिने है यो हाम्रो क्लोज ब्रेकेट माइनस वान र वान हुँदैन माइनस वान र वान हाम्रो हुँदैन यो भने के हो हाम्रो कर्ली ब्रेकेट भनेको हाम यो भनेको हाम्रो यो दु यो भित्रको सबै पोइन्टहरू हुन्छ यो हाम्रो एन्सर हुँदैन र कर्ली ब्रेकेट माइनस वान वान भनेको हाम्रो माइनस वान र वान भनेको हाम्रो के हो सिङ्गल माइनस वान र वान हो है यो कुरा बुझ्नु होला यस्तो कुराहरूमा तपाईँ मैले क्वेसन नम्बर एटमा भनेको छु राम्ररी होइन यस्तो कुरा हामी धेरैले मिस्टेक गरेर आउँछ हाम्रो के हुन्छ कर्ली ब्रेकेट माइनस वान र वान यो कुरा नजुकिनु होला तपाईँहरूले बुझ्नुभयो ओके होइन अब रेन्ज अफ एफ एफ्याक्स कति दिएको छ हाम्रो मोडलस एक्स प्लस टू हेरौँ त मैले डिफ्रेन्ट खालि मोडलस कोइसनहरू मैले यहाँ गरिदिएको छु भिडियो एडसम्म हेर्नुहोस् र स्किप नगर्नु होला तपाईँहरूले यस्तो क्वेसनहरू नहेरिकन पनि हामीले एन्सर थाहा पाउन सकिन्छ है नसल्भ गर नकरण पनि हामीले के गर्न सकिन्छ एन्सर टिका हाल्न सकिन्छ तर प्र्याक्टिस गर्नु पऱ्यो यस्तो खालि क्वेसनहरूलाई तपाईँले हेर्नुहोस् त हाम्रो के भनेको छ रेन्ज फाइन्ड गर्न भनेको छ एक्स प्लस टू मडलस एक्स प्लस टू भनेको छ अघि मैले भनेको थिएँ मडलस एक्स भनेको हाम्रो एउटा एक एक्स ग्रेटर देन इक्वल टु जिरोमा हुन्छ अनि पोजिटिभ एक्स हुन्छ र माइनस एक्स कतिखेर हुन्छ इफ एक्स लेस देन जिरो पोजिटिभ एक्स कतिखेर हुन्छ हाम्रो एक्स ग्रेटर देन इक्वल टु जिरो र नेगेटिभ एक्स कतिखेर हुन्छ हाम्रो एक्स लेस देन जिरो त्यही गर्ने अब हेर्नु त हाम्रो जुनसुकै यहाँ भ्यालु भ्यालुपुट गर्दाखेरि मोडलस एक्स प्लस टूमा हामीले जुनसुकै भ्यालु पुट गर्दाखेरि हाम्रो त पोजिटिभै आउँछ हो कि न हाम्रो यो के सिम्पल के हुन्छ मोडलस एक्स प्लस टू हाम्रो के हुन्छ ग्रेटर देन इक्वल टु जिरो हो कि होइन तपाईँहरूले माइनस टू पु भ्यालु पुट गर्नुहोस् भ्यालुपुट गरेर हेर्नु त माइनस वान मैले माइनस वान पुट गरेँ माइनस वान प्लस टू कति हुन्छ हाम्रो मोडलस छ हाम्रो हो कि न यो भनेको हाम्रो कति आयो वान आउँछ त यो हाम्रो पोजिटिभै आयो सपोज हाम्रो पोजिटिभ पनि आयो र हामी ग्रेटर गेटर इक्वल टु जिरो आयो हो कि होइन हामीले माइनस टू पुट गर्दा पनि माइनस थ्री पुट गर्दा पनि होइन हाम्रो के हुन्छ गेटर तिन कल्टु जिरो नै आउँछ जुनसुकै भ्याल्यु पुट गर्दाखेरि के हुन्छ हाम्रो मन्डलस एक्स प्लस टू इक्वल टु जिरो सिम्पल लोजिक कुरा हो यो होइन तपाईँ भ्यालु पुट गरेर हेर्नुहोस् हाम्रो के हुन्छ यो ग्रेटर इक्वल टु जिरो नै आउँछ अब हेरौँ हामी अप्सनमा हेरौँ त हाम्रो अप्सन ए त हुँदैन हो कि होइन हाम्रो अप्सन बी हेरौँ त हामी यहाँ पनि छ अप्सन बीमा के छ हाम्रो मैले भनेको थिएँ इन्फिनिटी के हुन्छ हाम्रो जहिले के गर्ने हामी ओपन ब्राकेट लिने यो पनि हुँदैन हाम्रो हाम्रो अप्सन सी होला कि डी होला है यसरी बुझ्न सकिन्छ हाम्रो अब हेर्नु त हामीले सिम्पल यहाँबाट पनि हेर्न सकिन्छ हाम्रो अप्सन नम्बर के हुन्छ डी डिएन्सर हुन्छ हाम्रो वान सी त हुँदैन किनभने हाम्रो जिउदेखि कहाँसम्म गएर जिउ त हाम्रो के हुन्छ क्लोज ब्याकेट हुन्छ किन हाम्रो यो ग्रेटर देन इक्वल टु जिरो आइरहेछ आइरहेछ हाम्रो के छ यहाँ ग्रेटर देन इक्वल जिरो मैले अघि मैले डोमेन पार्ट पनि यो राम्ररी भनेको छु कतिखेर हामीले क्लोज ब्याकेट लिने र कतिखेर हामीले ओपन ब्याकेट लिने होइन यो हाम्रो ग्रेटर देन इक्वल टु जिरो छ हाम्रो इक्वल टु पोइन्ट साइन छ नि त त्यही भएर जिरो के हुन्छ हाम्रो क्लोज ब्याकेट यो हाम्रो कहाँसम्म गइरहेछ इन्फिनिटीसम्म छ हो किन तपाईँले भ्यालु यहाँ पुट गर्दा पनि हुन्छ वान भ्या एक्सको भ्याल्यु वान टू थ्री जुनसुकै भ्याल्यु प्रुट गर्दाखेरि के हुन्छ हाम्रो ग्रेटर देन इक्वल जिरो आइरहेछ त हाम्रो यो कहाँसम्म छ यो इन्फिनिटीसम्म छ हाम्रो अप्सन नम्बर के हुन्छ डी अब हेरौँ हाम्रो यस्तो खाले क्वेसनहरू हाम्रो यस्तो खाले क्वेसनहरूमा एन्सर के के हुन्छ हाम्रो यो सिम्पल यो हाम्रो यस्तो खालि क्वेसन दिएको छ हाम्रो एक्स मोडलस एक्स प्लस टू मोडलस एक्स माइनस वान मोडलस एक्स माइनस थ्री यस्तो खालि क्वेसनहरूमा हाम्रो के हुन्छ क्लोज ब्रेकेट इन्फिनिटी हाम्रो हुन्छ हुन्छ होइन अथवा ओपेन ब्र्याकेट जिरोदेखि इम्पिटेससम्म है ओपेन ब्र्याकेट जिरोदेखि इम्पिटेससम्म यस्तै यस्तै हाम्रो एन्सरहरू भइरहेको हुन्छ तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने थाहा पाउनुहुन्छ है हाम्रो अप्सनल के हुन्छ डी अब हेर्नु त रेन्ज अफ एफ एफएक्स भनेको एक् मोडलस एक्स माइनस वान अघि मैले के गराएको थिएँ एक्स प्लस टू गराएको थिएँ अहिले मैले एक्स माइनस वान गराएर गरारा, गर, गरिरहेको छु म अब हेरौँ त तपाईँले थाहा पाइसक्नु भएको होला कन्सेप्ट बुझेर यहाँ हाम्रो एन्सर धेरैले मिलाइसक्यो होला हामीले सिम्पल के गर्न सकिन्छ यहाँ हामीले यहाँ मोडलस एक्स माइनस वान जुनसुकै भ्यालु पुट गर्दाखेरि के हुन्छ हाम्रो एक्स माइनस वान मडलस एक्स माइनस वान ग्रेटर देन जिरो नै हुन्छ है तपाईँले माइनस वान पुट गरे नि टु पुट गरे नि जुनसुकै पुट गर्ने हामी के हुन्छ ग्रेटर देन इक्वल जिरो भ्यालु आउँछ हाम्रो हो कि होइन त यो हाम्रो भने के हो हाम्रो अप्सन अप्सनमा यो त हुँदैन अप्सनमा बी पनि भएन हाम्रो के हुन्छ अप्सन नम्बर डी सिम्पल हाम्रो टेन जस्तै इलेभेन पनि सेम छ है त्यही भएर हामीले यसलाई सिम्पल हामी नसल्भ गरिकन टिक हान्न सकिन्छ हाम्रो सिम्पल यहाँ के आइरहेछ मोडलस एक्स माइनस वान ग्रेटर इक्वल टु जिरो आइरहेछ हाम्रो एक्सको भ्याल्यु जुनसुकै भ्याल्यु पुट गर्दाखेरि के आउँछ हाम्रो ग्रेटर नै आउँछ टु भ्याल्यु पुट गर्दा टु माइनस वान भनेको वान वान ग्रेटर नै इक्वल टु जिरो नै आयो हो किन टु भ्यालु बोकेर थ्री भ्यालु बोकेर जुनसुकै हाम्रो इन्फिनिटीसम्म गइरहेछ हाम्रो जिरो त हुन्छ जिरो भनेको हामी के हुन्छ क्लोज ब्याकेटमा किनभने यहाँ हाम्रो के छ ग्रेटर त इक्वल टु छ जिरो होइन हाम्रो इक्वल टु पनि दिएको छ त्यही भएर हाम्रो के हुन्छ यो हाम्रो जिरो भनेको हाम्रो क्लोज ब्याकेट हुन्छ त हाम्रो इन्फिनिटीसम्म गइरहेछ हाम्रो अप्सन नम्बर के हुन्छ डी हाम्रो तपाईँ अब हेर्नु त हाम्रो यस्तो क्वेसनहरू यहाँ माइनस दिए नि प्लस नि जेसकै दिए नि हामीलाई मोडलसम्म हाम्रो एक्स प्लस टू एक्स प्लस थ्री एक्स माइनस वान एक्स माइनस टू हामी जुन चाहिँ भ्यालु दियो नि हाम्रो एन्सर के हुन्छ हाम्रो अप्सन नम्बर डी डी है बुझ्नुभयो तपाईँहरूले यस्तो कुराहरूमा कोइसन प्र्याक्टिस गर्नुहुन्छ थाहा पाउनुहुन्छ तपाईँले यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् तपाईँले अब मोडलसको मोडलसको जुन चाहिँ क्वेसन सोध्यो नि तपाईँले गर्न सक्नुहुन्छ है अब हेर्नु त मैले यस्तो डोन डोमेन पनि गराएको थिएँ डोमेनको मैले यस्तो कोइसनहरू गराएको छु तपाईँले यो कोइसनहरू इम्पोर्टेन्ट छ हो कि रेंज रेन्ज अफ एफएक्स कति छ हाम्रो वान अपन रुट मोडलस एक्स प्लस एक्स यो मैले को मैले गर छु मैले डोमेनको पाटोमा अब रेन्जहरू पनि के गर्न सकिन्छ धेरैले एन्सर मिलाएको होला यो हाम्रो के छ हाम्रो वान अपन स्क्वायर रुट मैले स्क्वायर रुटको सँग छु यो हाम्रो भने के छ निमिटरमा सरी निमिटर कति हुन्छ ग्रेटर देन इक्वल टु जिरो सरी ग्रेटर देन जिरो मात्र हुन्छ यदि निमिटरमा भएको भए के हुन्थ्यो ग्रेटर देन इक्वल टु हुन्थ्यो तर हाम्रो यहाँ के छ तर हाम्रो के छ डिमिटर सरी डिमेटर दिएको छ डिमेटर दिने बित्तिकै हाम्रो के हुन्छ ग्रेटर देन जिरो मात्र हुन्छ त्यही कुरा एप्लाई गर्ने हेरौँ त मोडलस एक्स प्लस एक्स के छ हाम्रो एक्सप्रेसन ग्रेटर देन जिरो हाम्रो सिम्पल हाम्रो रुट मोडलस एक्स प्लस एक्स ग्रेटर देन जिरो होइन हाम्रो सिम्पल हाम्रो मैले अघि नै भनेको थिएँ तपाईँहरूले यो क्वेसन हे नहेरिकन पनि सल्भ गर्न सकिन्छ त के हुन्छ जिरो लेस देन वान अपन मोडलस सरी वान अपन रुट मोडलस एक्स प्लस एक्स कहाँसम्म छ हाम्रो इन्फिन्टीसम्म छ सिम्पल बुझ्न सकिन्छ यो हाम्रो यो भनेको हाम्रो सिम्पल हाम्रो यो क्लोज ब्याकेट हुन्छ कि जिरोमा हाम्रो क्लोज ब्याकेट हुन्छ कि ओपन ब्र्याकेट हुन्छ यति मात्रै बुझ्नुपर्छ कि हाम्रो इन्फिन्ट्रीसम्म त छ हाम्रो यो हाम्रो इन्फिन्ट्रीसम्म छ सिम्पल हामीले यहाँबाट थाहा हुनुसक्छ यो हाम्रो के छ डिटर पनि दिएको छ डिमिटर भने हुनु हुने बित्तिकै हाम्रो के हुन्छ यहाँ ग्रेटर देन जिरो मात्र हुन्छ अनि के हुन्छ हाम्रो जिरो के हुन्छ हाम्रो हाम्रो यो जिरो के हुन्छ ओपन ब्याकेट हुन्छ हाम्रो अप्सन यहाँ के छ अप्सन ए पनि भएन अप्सन सी पनि भएन किन हाम्रो इक्वल टु हुन्थ्यो भने अनि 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 हाम्रो अप्सन हुन सक्थ्यो अप्सन डी पनि भएन अप्सन हाम्रो के हुन्छ बी हुन्छ किनभने हाम्रो ग्रेटर देन जिरो मात्र दिएको छ त्यही भएर है यसरी हामी यो सल्भ नगरिकन पनि हाम्रो सिम्पल एन्सर के गर्न सकिन्छ निकाल्न सकिन्छ है अब हेर्नु तपाईँले मोडलसको डोमिन रेन्जमा जस्तो क्वेसन गऱ्यो भने गर्न सकिन्छ तपाईँ डोमिनको पार्ट पनि हेर्नुहोस् मैले धेरै नै क्वेसनहरू गराएको छु र तपाईँहरूले यो लिनियर लिनियरफर्म क्वेसनहरू रेन्जको लङ प्रोसेसबाट नगर्ने मैले सर्टकट प्रोसेस मैले गराएको छु तपाईँले भिडियो राम्रै हेर्नुहोस् अब जुनसो क् क्वेसन गर्न सकिन्छ म अझै ट्रिकहरू म यसको रेन्जको बाँकी छ म अर्को पार्ट पनि ल्याउँ पार्टमा म बनाउने कोसिस गर्छु होइन हाम्रो यहाँ रेन्ज डोमेन के हुन्छ हाम्रो सेम हुन्छ यसको मैले मा यसको पनि के हुन्थ्यो जिरो इन्फिनिटीसम्म हाम्रो डोमेन र रेन्ज हाम्रो के हुन्छ सेम हुन्छ है यो कुराहरू नबु बिर्सिनु होला मैले डोमेन लिएँ गराएको छु तपाईँ डोमेनको पार्टमा भिडियो हेर्नुहोस् यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर नै गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला कमेन्ट र लाइक पनि गरिदिनु होला लागि यति नै थ्याङ्क यू